हेलो एभ्रिवान। आज मैले सेट भन्ने च्याप्टर अन्तर्गत इक्वल सेट एन्ड इक्विभ्यालेन्ट सेट भन्ने लेसनको अब्जेक्टिभ क्वेसन यानि कि सब क्वेसनको हिन्ट्स दिन जाँदैछु, जुन चाहिँ एक्सर्साइज नम्बर 2 मा छ। ल सुरु गरौँ है त। क्वेसन नम्बर 1, लेट्स राइट वेदर द फलोइङ स्टेटमेन्ट आर ट्रू अर फल्स। तल दिएको स्टेटमेन्टहरू ट्रू हो कि फल्स हो लेखौँ भनेको छ है। इफ द टू सेट ए एन्ड बी ह्याभ exactly same elements then A equal to B। यदि दुईवटा सेट A र B भन्ने सेटमा एक्ज्याक्टली सेम एलिमेन्ट्सहरू छन् भने A equal to B भन्न मिल्छ अरे है। हामीलाई थाहा नै छ यो के हो त, ट्रू। त्यस्तै गरी क्वेसन नम्बर B मा के भनेको छ, A is similar to B is read as A is equivalent to B है। यो सिम्बललाई चाहिँ हामीले के भन्न सकिन्छ त, SIMILAR सिमिलर भन्न सकिन्छ। यो चाहिँ म्याथको जोमेट्रीमा चाहिँ यसलाई सिमिलर भनेर प्रोनाउन्सिएसन गरिन्छ है। तर यो सेट भन्ने च्याप्टरमा चाहिँ हामीले के भनेर प्रोनाउन्सिएसन गर्न सकिन्छ त, इक्विभ्यालेन्ट भनेर प्रोनाउन्सिएसन गर्न सकिन्छ है। EQUIVALENT इक्विभ्यालेन्ट भनेपछि A is similar to B अथवा A is equivalent to B is read as A is equivalent to B है। यसलाई चाहिँ A is equivalent to B भनेर भन्न सकिन्छ अरे। त्यसो भए यो चाहिँ के भयो त, ट्रू। क्वेसन नम्बर C, वी युज द सिम्बल। यो सिम्बललाई पनि हामीले के नै भनिन्छ, इक्विभ्यालेन्ट नै भनिन्छ। वी युज द सिम्बल इक्विभ्यालेन्ट फर इक्वल सेट। इक्वल सेटको लागि हामीले यो इक्विभ्यालेन्ट भन्ने सिम्बल चाहिँ प्रयोग गरिन्छ अरे। के भयो त यो, फल्स है। त्यस्तै गरी क्वेसन नम्बर D मा, इफ टू सेट हेभ द सेम नम्बर अफ एलिमेन्ट्स देन दे आर इक्विभ्यालेन्ट सेट। कुनै पनि दुईवटा सेटमा बराबर नम्बर अफ एलिमेन्टहरू छन्, सेम नम्बर अफ एलिमेन्ट छन् भने तिनीहरूलाई चाहिँ इक्विभ्यालेन्ट सेट भनिन्छ अरे। के हो त यो, ट्रू। अल इक्वल सेट्स आर नट इक्विभ्यालेन्ट सेट। सबै इक्वल सेटहरू इक्विभ्यालेन्ट सेट होइनन् भनेको छ है। के भयो त यो, फल्स भयो है। सबै इक्वल सेटहरू इक्विभ्यालेन्ट सेट पनि हुन् है। त्यसै गरी क्वेसन नम्बर F मा, अल इक्विभ्यालेन्ट सेट्स आर नट इक्वल सेट। सबै इक्विभ्यालेन्ट सेटहरू इक्वल सेट होइनन् भनेको छ है। यो चाहिँ के हो त, ट्रू नै भयो है। किनभने सबै चाहिँ होइनन्, केही इक्विभ्यालेन्ट सेटहरू इक्वल सेट हुन सक्छन् है। तर सबै इक्विभ्यालेन्ट सेट चाहिँ इक्वल सेट चाहिँ होइनन् भनेको छ। त्यो भएको भएर यो चाहिँ के हो त, ट्रू नै हो। त्यस्तै गरी क्वेसन नम्बर 2 मा हेरौँ, विच अफ द फ्लोइङ सेट इज इक्वल सेट टु द सेट 3, 5 एन्ड 7। 3, 5 एन्ड 7 भन्ने एउटा सेट छ। यो सेटसँग इक्वल सेट चाहिँ कुन हो त, 1, 3, 5, 7। यहाँ त नम्बर अफ एलिमेन्ट नै फरक पऱ्यो, 4वटा छ है। यहाँ जम्मा 3वटा छ, 3वटा भएको हेर्नु पऱ्यो। यहाँ पनि 4वटा छ, यहाँ पनि 4वटा, यहाँ 3वटा छ। अब इक्वल हो कि होइन त्यो चेक गर्न मात्रै बाँकी रह्यो। 3 छ, 5 छ र 7 छ है। यहाँ जतिवटा एलिमेन्ट छ यहाँ त्यतिवटा एलिमेन्ट छ, फर्स्ट कन्डिसन। यहाँ जे एलिमेन्टहरू छ यहाँ पनि त्यही एलिमेन्टहरू छ। त्यो भएको भएर यो दुईवटा सेट चाहिँ इक्वल सेट भयो है। अप्सन नम्बर डी इज द राइट एन्सर। अप्सन नम्बर डी को एन्सर चाहिँ हो है। त्यस्तै गरी क्वेसन नम्बर 3 मा पनि 2 को जस्तै दिएको रहेछ, हेरौँ है त। विच अफ द फ्लोइङ सेट इज इक्विभ्यालेन्ट सेट टु द सेट एबिसिडी। सेट एबिसिडी भन्ने सेटसँग इक्विभ्यालेन्ट सेट चाहिँ कुन छ। इक्विभ्यालेन्ट सेट हुनको लागि यहाँ 4वटा एलिमेन्ट छ भने है, अर्को सेटमा पनि 4वटै एलिमेन्ट हुनु पर्यो। के छ त्यो जरुरी चाहिँ छैन है। यहाँ चाहिँ के छ, 5वटै एलिमेन्ट छ। यहाँ पनि 5वटै एलिमेन्ट छ, यहाँ पनि 5वटै एलिमेन्ट छ। तर यहाँ चाहिँ के छ त, 4वटा एलिमेन्ट छ। त्यो भएको भएर यो एबिसिडी भन्ने सेटसँग इक्विभ्यालेन्ट सेट चाहिँ कुन भयो त, अप्सन नम्बर डी को भयो है। 1, 2, 3, 4। त्यस्तै गरी क्वेसन नम्बर 4 मा के भनेको छ त, विच अफ द सेट फर्म बाई द लेटर्स अफ द फ्लाइङ वर्ड्स आर इक्वल टु एस्ट्रो है। भन्नाले एस्ट्रो भन्ने वर्डको लेटर्सहरूबाटै बनेको वर्ड चाहिँ कुन हो भनेर सोधेको छ है। अब SEAT सिट भन्ने छ यहाँ होइन। यहाँ चाहिँ
एएसटिआरओ चेक गर्ने हो है। ए छ, एस छ, टी छ, तर आर छैन है, यो चाहिँ हुने कुरो भएन। त्यस्तै गरेर एएसटिआर छैन यहाँ, यो पनि हुने कुरो भएन। एएसटिआरओ अप्सन नम्बर सीको चाहिँ राइट एन्सर भयो है त। त्यस्तै गरी क्वेसन नम्बर 5मा हेरौँ। विच अफ द सेड्स फर्म बाई द लेटर्स अफ द फ्लोइङ वर्ड्स आर इक्वल टु प्लेन। प्लेन भन्ने वर्डको लेटर्सहरूबाट बनेको अर्को वर्ड चाहिँ कुन हो भनेर सोध्न खोजेको है। यहाँ चाहिँ अब के हुन्छ त, पिएलएनई हेर्नु पऱ्यो है। पिएलएन छ, 4वटा मात्रै छ, तर यहाँ 5वटा छन् लेटरहरू है। त्यस्तै गरेर पिएलएआइएन हुने कुरो भएन, किनभने यहाँ आई छैन, यहाँ आई छ है। पिएआइएन यहाँ 4वटा छ, हुने कुरै भएन। यहाँ चाहिँ पिएलएएनई छ, यहाँ हेरौँ पिएलएएनई, त्यो गएर राइट एन्सर चाहिँ कुन हो त, अप्सन नम्बर डी को है त।